काठमाडौँदेखि करिब काठमाडौँ रिङ रोडदेखि करिब 10-12 किलोमिटर भित्र पर्ने दक्षिण काली नगरपालिका अवस्थित रहेको यस डल्लु फर्पिङ डल्लु रिगुन्टासी छैलिङ गुम्बाको केही दृश्यहरू हजुर समक्ष ल्याउँदैछु। म पेस पस्कन खोज्दैछु र यो रिपा सप रिपा क्लिनिक जाने बाटो यहाँ छ। यो मुख्यद्वारबाट हामी भित्र छिरिसकेका छौँ। मुख्यद्वार प्रवेशद्वारमा हाम्रो नेपाली शैलीमा निर्मित भएको छ यो मुख्यद्वार र यहाँ हाम्रो सेक्युरिटी गार्ड अथवा पालेदाई बस्नुहुन्छ। यो बाह्य चौर हो जहाँ चाहिँ हामी बस्ने गर्दछौँ। केही वनभोज खाने कार्यक्रम पनि यहाँ हामी समापन गर्ने गर्दछौँ र यी हुन् हाम्रा रिगुन्टासी छैलिङ गुम्बाको अस्पताल भनिन्छ जुन चाहिँ नेपाली भाषामा। र यो यहाँ प्रशिक्षकहरूको भोजनालय र यहाँ हाम्रो एडमिनिस्ट्रेट कार्यकर्ताहरूको बासस्थान र साथै यहाँ कार्यालय पनि रहेको छ। र यहाँबाट हाम्रो दुई भागमा हेर्न सक्छौँ। यहाँबाट हामी रिगन स्कुल अफिस तथा स्कुल अनि भोजनालयमा जान साधारण भोजनालय सामुदायिक भोजनालयमा जान सकिन्छ रिगन गुम्बाको। र यहाँबाट गएपछि चाहिँ हामी गुम्बाको प्रमुख गुम्बा जहाँ चाहिँ पूजा गर्ने ठाउँमा पुग्न सकिन्छ। अति सुन्दर यो वर्षा ऋतुको दोस्रो महिना पूर्व र पाश्चात्य र दुई ऋतुहरूमध्ये यो हाम्रो कृष्ण पक्षको भाद्र महिना कृष्ण पक्ष भनौँ वा श्रावण महिनाको अन्तिम दिनसम्मको मा उतार्दै गरेको यो दृश्य हो। र यहाँ चाहिँ हाम्रो हामीहरूको मुभी हेर्ने हल रहेको छ। यहाँ चाहिँ हाम्रो छुट्टीको दिन हाम्रो भिक्षुहरूले टिभी हेर्ने गरेका छन् दूरदर्शन हेर्ने गरेका छन्। र यहाँको बगैँचाहरूमा करिब फुलहरू फुलिरहेको नाना प्रकारको फुलहरू र यो हरियो परियो जङ्गलको वरिपरिमा अवस्थित रहेको छ यो हाम्रो रिगुन्टासी छैलिङ गुम्बा नेपाल। र यहाँ सामुन्ने रहेको छ हाम्रो स्तूपा यो मध्य प्रवेशद्वार यहाँ हाम्रो गुरुवरहरू यता उता गर्दै हुनुहुन्छ। र यो दोस्रो मध्य प्रवेशद्वारबाट हामीहरू भित्र छिरिसकेका छौँ र हाल यो मुख्य पूजा आलय भनौँ वा मन्दिर भनौँ वा विहार भनौँ वा गुम्बा भनौँ यो उपनामहरू हुन् बौद्ध महाविहारको। र यो दायाँ पार्टीमा हाम्रो भिक्षु आलय अथवा भिक्षुहरूको प्रकोष्ठ रहेको छ।
र साथै बायाँ दिशामा पनि हाम्रो भिक्षुआलय भनौँ वा होस्टेल भनौँ, यहाँ भिक्षुहरूले अध्ययनका साथै आफ्नो ध्यान कार्यहरू पनि सम्पन्न गर्ने गरेका छन्। र यो हाम्रो मुख्य विहार गुम्बाको अगाडिपट्टि हो र यस गुम्बामा धेरै पक्षीहरू परेवाहरू पनि रहने गरेका छन्। यो हाम्रो मध्यभाग र यहाँबाट हामी देख्न सक्छौँ हाम्रो मनोरम दृश्यहरू। र हिउँदो महिनामा हिउँदोमा यहाँ त्यो माथिको पहाडमा हिउँ पर्ने पनि गर्दछ र बर्खा महिनामा चाहिँ यहाँ बादलले कुहिरो भनौँ कुहिरोले लट्रम्म छेकिएको हुन्छ पानी परे पश्चात विशेष गरी। र आज हामी बाहिक दृश्य मात्रै पस्किनेछौँ र हजुरहरूको समक्ष भिडियोमा ल्याउने प्रयास गरेको छु र नेक्स्ट अथवा आउने भिडियोमा पुनः म भित्रको परिचय दिनेछु। आज म यस रिगुन्ट्रासी छेलिङ गुम्बाको बाहिरी भागलाई मात्रै मैले यस मोबाइलमा अवतरण गरेर हजुरहरू छाउँ समक्ष ल्याउनु कोसिस गरेको छु। र यस दक्षिण यो दिशामा चाहिँ हाम्रो दक्षिणकाली मन्दिर रहेको छ, फर्पिङ रहेको छ। र अब हामी रिगुन्ट्रासी छेलिङ गुम्बाको शताब्दीमा तिब्बत गएर जुन चाहिँ अवदान छाप छोड्नुभयो, पुनः उहाँ बित्नु भएपछि केही वर्षपछि चाहिँ उहाँ पुनः तिब्बतमा जन्म ग्रहण गर्नुभयो र उहाँले अन्तिममा गएर ताक्सम सम्प्रदायको निङ्मा सम्प्रदाय अन्तर्गत ताक्सम भन्ने ट्रेडिसन जुन चाहिँ परम्परालाई ताक्सम परम्परालाई निर्माण गर्नुभयो र त्यस ताक्सम परम्परा जुन चाहिँ आचार्य साल नेपाली आचार्य सालको निर्माणकाय हुनुहुन्थ्यो र ताक्सम नुइदिन दोर्जे भन्ने पुनः जन्म ग्रहण गर्नुभएर उहाँले ताक्सम परम्पराको धर्महरूलाई विस्तार गर्नुभएको थियो। र त्यसै क्रममा अनि पछि गएर त्यो दशम परम्परालाई निरन्तरता दिने क्रममा ताक्सम परम्पराका शिष्य जुन चाहिँ धर्मस्वामी मैले बताइसकेको छु 200 वर्ष अगाडि चाहिँ उहाँ यहाँ आउनुभयो र यस स्थानमा चाहिँ अनि हाम्रो ताक्सम परम्परा पुनर्जीवित हुनेछ, यसको विहारहरू पुनर्निर्माण हुनेछ भनी बताइएको थियो। र उहाँको जीवनीमा यस प्रकार लेखिएको छ, उहाँले भन्नुभएको छ कि यस स्थानमा चाहिँ हाम्रो ताक्सम परम्पराको विहारहरू विस्तार हुनेछ र यो ताक्सम परम्पराको धर्महरूलाई चाहिँ विस्तार गर्नेछन् भनेर भविष्यवाणी अथवा व्याकृत गरिअनुसार हाल यस ताक्सम परम्पराको गुम्बा रिगुन्ट्रासी छेलिङ निर्माण भइसकेको छ र यो सञ्चालनमा रहेको छ। 2005 यसलाई सञ्चालनमा ल्याइएको छ र यहाँ हाम्रो ताक्सम निङ्मा सम्प्रदाय अन्तर्गत ताक्सम परम्पराको शिक्षा धर्म संस्कारहरू र दर्शनहरू पढाउने पाठन गर्ने गरेका छन्। र हाल यो बाहिक रूपमा रिगुन्ट्रासी छेलिङ गुम्बाको विस्तृत जानकारी मैले हजुरहरूलाई गराइसकेको छु र पुनः हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्ने आशा गरेको छु। धन्यवाद, आजको लागि यति नै र पुनः अर्को भिडियोमा म झल्कन नै छु। धन्यवाद।